यो तिहारमा हेर न फलफुलहरू कति बिग्रिने के सिटीमा गएको यसो ल छ्या उठमा चाहिँ फल मामा हामीलाई भोगटे मोलेर खुवाउनु न खाने हो नि खाने भयो मोल्ने ल छ रे गागन लाउ भोगटे खाने कस्तो रातो भोगटे वाउ ओहो कस्तो मिठो होला चाहिँ भोगटे त यसको डाटा पनि छ पहिला भोगटे यसरी म कहाँ बिहे गरेर पठाउँछ होला भनेर यसरी थिच्ने कि राइट लेफ्ट कहाँ जान्छ यही मनी गर्ने तकसँग सादा त्यो खाएर हेर्छु ल है त म पनि गर्छु सुमसान नआएको यता गुलियो है छोरा हो भने त खाइरह्यो मोलेर खाने त्यसै मिठो लाग्यो हो ल ल कसरी खान मन लाग्छ खाऊ फलफुल जे हाले पनि हुन्छ हुन्छ अब के हाल्ने अब यसमा यो फलफुलहरू जे हालिनुहुन्छ होइन यसमा दही हाल्ने है स्वाद अनुसार नुन बिरे नुन हाम्रो तिल है पिरो गर्ने हो है अलिकति है चिली फ्लेक्स हिङ पनि अलिकति हाल्ने तोरीको तेलमा मेथी डढाउने यो गुलियो चिनी हाले पनि हुन्छ होइन हामी चाहिँ चिनीको सट्टा ज्यागरी हाल्छौँ है सक्खर हनी हाले पनि हुन्छ साखर त या दिएको पनि बेसार हाल्ने है फाइन गर्ने मेथी र तेल यसलाई मोल्ने यसमा पिनटको पाउडर राखे पनि हुन्छ है बनाएको छु अलिक खोकी लाग्छ रोजलाई हामी चाहिँ नानी मुखमा पानी आइसक्यो मेरो ल बन्यो यसमा लालमुनको झोल हाले पनि हुन्थ्यो है छैन अब धेरै यो भोगटे नै गुलियो छ है ल रेडी भयो अब घाममा बसेर खाने ल जाउँ आज भोगटे खाएरै पेट भर्ने त्यो नरिवलको धुलो अलिअलि हाल्यो भने झन् मिठो हुन्छ कस्तो छ मिठो छ बाबा कस्तो छ मामु मिठो है Enggak dirasa.